जिन्दगीमा अनेक ठक्कर खाइन्छ कहाँ पुगिन्छ के गरिन्छ त्यो आफ्नो आफ्नो कुरो हो मैले गाएको एउटा ओइनाना गीत नेपालमा असाध्यै पपुलर थियो है रेडियो नेपालबाट दिनको तिनपल्ट चारपल्ट पनि बजाउने त त्यसले गर्दाखेरि के भने अब यहाँ त टेप मात्रै बजाउने पनि गीत त छैन भन्छु अब जाउँ भनेर एउटा यो पाटनको न्यासो भन्ने छ गुवा बालमा है त्यो गुवा त्यो न्यासो भने माइक वाला हाल माइकहरू कहिलेकाहीँ भाँडा लिएर गर्नुहुन्थ्यो त त्यसको एउटा सुन्दर श्रेष्ठ भने यो चाहिँ उहाँहरूकै परिवारको मध्ये उसले म पैसा खर्च गर्छु दाइ जङ कलकत्ता भनेर गयो गयौँ गएपछि मलाई के लाग्यो भने त्यो बेला हामीहरू भर्खर गिटार सुरु भएको थियो गिटार बजाउने महि मात्रै थिएँ गिटार पनि त्यति बेला बजाएर पछि मैले बबीपन्तहरू मानसिंह गुरुङ कृष्ण गुरुङ यी जम्मै पछि भेटेका त्यहाँबाट गएर गरेपछि बसिरहे राति सुत्न बेला त्यो लोर चितपुर रोड भन्ने छ कि कलकत्ता छेउमा सुतेको बहिनी के भयो के भयो यसो हेरचोत् त ठ्याक्कै यो मेरो भनौँ जिउको यता यता जम्मै चारैतिर उडुसै उडुस उरूस। सुतेको चारैपट्टि यसो त त्यो लाइनभरि उडुस त मैले त हातले यसरी छोडेर पानीमा फ्याँकेँ गएपछि डिक्कला सुत्नै छैन गर त्यो एउटा मेचमा गएर ट्याक्क बसिआ थिएँ त्यहाँ पनि त्यत्तिकै हारे उडुसै उडुसको खानीमा गयो जस्तो भयो क्या काठको उसमा गएर बसेर यसो भएन भए अब एउटा गीत गाउँछु आधुनिक गीत पनि किन गीतमा त विभिन्न किसिम एउटा यङ जेनेरेसन हुन्छ एउटा मिडल उसमा हो ओल्ड जेनेरेसन हुन्छ एउटा किसिम मात्रै गीत गाएर के गर्ने गर्छु भनेर गरेँ त्यहाँबाट गर्दाखेरि दुई तिन दिन प्रायः त्यो एउटा गीत अब रक गर्नु होला हान्छु भने के अरे इङ्लिस त्यो बुन जिमी हेन्ड्रिक्स है अब एल्बिस प्रेसलेहरूको गीत त हामीले सुनेको थियौँ एउटा नेपाली नै ने हानु नि त कस्तो हुँदो रहेछ भनेर बसेर मैले त्यही बसेर त्यही गीत सोध्नु थालेँ था। दिउँला यो जो भने तिमीलाई दिउँला मायाले माया, माया साटी लिउँला भन्ने शब्दहरू छ नि मैले लेखेँ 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 सबै गरेँ अब यो गीतको बारेमा त अब मैले सुरु त गरिहालेँ गीत त कस्तो थियो भने दिउँला यो जो भने तिमीलाई दिउँ लिउँला रानी तिम्रो यो यो तिमीलाई तिमीलाई गरेर गायो त्यहाँ त्यही बेला त्यहाँ एउटा म्युजिक डाइरेक्टर त्यो हाम्रोको चाहिँ भिवल सर हाम्रो नेपालको पहिलो पटक यो आमा सिनेमामा म्युजिक दिन्छ भिवल सर हो नि त उसैको ग्रुपमध्ये एउटाले गिटारिस्ट खोजिदियो आठ सय रुपियाँ चाहिँ के गर्छ भने हुन्छ भने त्यसलाई भेट्यो उसले प्र्याक्टिस पनि गर्न पाएन भने एकैछिनमा उसले गिटारमा टाकटुक मिलायो मिलायो अब गिटारमा त ड्रम चाहियो ड्रम पनि खोज्नु पऱ्यो फेरि अर्को एक हजार आइसी दिनुपऱ्यो ड्रमरले किन दुई सय ट्याक्सीमा आठ सय बजाएको गरेर त्यसलाई पनि हायर गरेँ ल्याएर बजाइयो लास्ट आउनु पऱ्यो बहिनी कस्तो पऱ्यो भने त्यो बेला मैले चारवटा रेकर्ड गर्नेमा जिउलाई लास्टमा गाएको गीत है गर्दा गर्दा त्यो पाँच बजार लागेको अफिस छुट्छ नि त्यसले रिभाइज गरेर गीत गाउनै दिएन मलाई ए भयो भयो ठिक छ ठिक छ भनेर सबै प्याक गर्न थालिहाल्यो जे होस् जस्तो थियो गा भएको कुरो के थियो भने अब गीत त गाइयो गाएपछि अब मैले गीत त मैले रचना गरेँ मैले गरेँ र पैसा खर्च त हाम्रो सुन्दर श्रेष्ठले गरेको थियो पाटनको त्यहाँबाट सँगै गयो साथी उसलाई राख्दिएन भने उसको नाममा चाहिँ राखिदिएँ मैले र तिम्रै गीत है यो लिरिक भने अब दुईजना मिलेका त हो नि बहिनी गरेर सुन्दर सेष्ट गरियो गरेर गीत गाएर आइयो आएपछि काठमाडौँ आएपछि त्यो गीत त्यहाँ गर्दा त त्यति राम्रो अब जस्तो हुनुपर्छ त घर अहिले म्याक्सिमम् प्र्याक्टिस गरेर गए पो राम्रो हुन्थ्यो म्युजिक एकैबाट ढाङढाङ र ढुङढुङमा हामीले सिद्ध्याएर आयौँ र त्यो ताका तपाईँको नान गोपालले गाएको एउटा आँखाको भाका आँखैले भनेछ नि अब उसले तबलामा ढुक्कु ढुक्कु गरेर गायो ड्रम हाने त मेरै गिटारहरू त्यही मैले नै गरेको बक्सी र त्यो उले गरेको कलकत्ताको त्यस कारणले ड्रम बजाएर गिटार लिड खेलेको गीत चाहिँ त्यही मात्रै हो नेपालको पहिलो गीत अघि अब धेरैलाई थाहा पनि छ र पछि यहाँ आएर बबी बबीपन्थ हामीहरूले बजाउँदा फेरि त्यो गीत अर्कै भएर गयो एकदम सुपर हिट त्यहाँबाट गऱ्यो बहिनी त्यो गीत गाउँदै एक दिन नाचघरमा ठुलो प्रोग्राम थियो सायद पेन्दो नाच नाइट पनि गरेको थिएँ त्यो बेला म गएको थिएँ है गरे बेला कस्तो उभद्रो भयो भने बहिनी मैले त गीत गाए त्यही गीत फर्माइसाउनु थाल्यो एकपल्ट गाएँ भएन दुईपल्ट गायो भएन तिनपल्ट गायो भएन चारपल्ट गरेर नि फेरि भन्स बर आउँछ ए सारा जनता हेर्ने दर्शक उभिएर त्यो म बाहिर नआएछन् ताली भन्छन् घ्राफ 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 मलाई त आपत पऱ्यो पाँचौँपल्ट त अब सकिन नि थाकिन्छ नि त फेरि म नाचेर गीत गाउँथेँ होइन त्यसो त नाचेर गीत गाइदिने हुनाले आपत परेपछि दर्शक रिसाए के गरे गर, गर नाचघरको धेरै सिटहरू बस्ने सिटहरू भाँचिएछ अब भन्दा बढी कुर्सी भाँचियो अरे त्यसलाई त्यो ते गीत गाउँदो हाम्रो नाच गरेर सयवटा कुर्सी भाँचिन्छ भने त्यसलाई किन दिने भनेर पछि मलाई गीत गाउनु दिएनन् र पछि गएर मलाई जनताहरूले नि के भने कुमार दाईले गाएको लोकगीतै राम्रो हुन्छ होइन टु लोकगीत भनेर लोकगीतमा बढी इम्प्रेस गरेँ तर मैले गाउँदा चाहिँ बिचबिचमा बिज़ अरू गीतहरू छुट्टा छुट्टा छुट्टै बेचमा छिराउँथेँ त्यहाँबाट पछि गएर बहिनी मैले छोडेँ यो गीत पछि आएर यहीँ यही तपाईँको बिल्डिङदेखि उतापट्टि एउटा पल पल साँझ भन्ने सुरु थियो त्यहाँबाट पलपल साँझ हुने बेलामा हामीले गोकर्णतिर कता कता गरेका थिए यिनीहरूले त्यहाँ गएपछि अब म्युजिकहरू त अब पहिला पो जमाना कोही बजाउने थिएनन् बस्त बिजाउने नेपालमा टन्नै निक्लिहाले गिटार बजाउने त्यहाँबाट शुभबहादुर हाम्रो जर्साप सोनाम जरसापहरूले गरे बेलामा पहिलो भयो गो मैले गोकर्णमा नाच्न थालेपछि फेरि सुरु भयो गीत त है पछि आएर उसले युवराज धेराज भन्नु दिपेन्द्रले यो गीत खुब मन परा त्यहाँबाट बाउलो चलाम छ होइन लैवरीलाई जिउला अर्को के छ यस्तै छोरीभन्दा म तरुनीहरू फरमाइस गरेँ अब युवराज धेरले भनेपछि नगाउने कुरो नि भएर त्यहाँ पनि गाइयो पछि भैरव शेखर साथमा एकपल्ट पढ्दा कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्रीज्यूले कुमारले गजब गाउँ सरले लजला भनेर भन्नु त्यहाँ पनि गाएँ लोगी लोगीत त गाह्रो छ नि बहिनी गाउँ गाउँमा गयो सिक्यो ल्यायो शब्द टिप्यो त्यो शब्दहरूमा पनि तलमाथि पर्छ नि त्यसले गर्दाखेरि अलि अवेर भयो उनीहरूले गरेँ तर त्यसको साइड बाई साइड चाहिँ एक दुईवटा एक दुईवटा आधुनिक गीत पनि मैले मजा ल्यानेछु बारेसा के हो ग्रीष्म के हो दिन के हो रात के हो हजुरको माया मोहमा रोजेको मनले खोजेको जस्तो त हानिहाल्छु बहिनी सबैको सबैभन्दा राम्रो रातो पार्टी